श्रीमते रामानुजाय नमः। श्रीमते रामानुजाय नमः। ओम अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैले सदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। यत्सम्बन्धसुगन्धदिव्यविभवात् सत्तान्वितामादृशाः अज्ञानातितमिश्रमीलितधियां यद्भानुरश्मीयते यन्निर्व्याजसुहृद्रमासखकृपा गुम्फैकलभ्यं धनं तच्छ्रीरङ्गगुरोः पदाम्बुजयुगं निःश्रेयसे संश्रये। बाधूलवंशकलशाम्बुधिपूर्णचन्द्रं श्रीश्रीनिवासगुरुवर्यपदाब्जभृङ्गं श्रीवाससूरितनयं विनयोज्ज्वलन्तं श्रीरङ्गदेशिकमहं शरणं प्रपद्ये। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरः सिद्धमध्यापयन्ति सोच्छिष्टायां स्रजिनिगलितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। श्रीविष्णुचित्तकुलनन्दनकल्पवल्लीं श्रीरङ्गराजहरिचन्दनयोगदृश्यां साक्षात् क्षमां करुणया कमलामिवान्यां गोदामनन्यशरणः शरणं प्रपद्ये। जय श्रीमन्नारायण। अनंतकोटि ब्रह्मांड नायक श्री अपति श्रीमन्नारायण भगवान, समस्त वंदनीय आचार्य चरणहरू, समस्त भागवत महानुभाव सज्जन वृन्दहरू, भक्तिमती आमाहरू, आज गोदा धनुर्मासोत्सव श्री व्रत प्रबंध को 13वीं गाथा। पुल्लिन्वायकनिदानै பொல்லாவரக்கனை கிள்ளிக்கலைந்தானை கீர்த்திமை பாடிப்போய பிள்ளைகளெல்லாரும் பாவைகளம் புக்கார் வேள்ளி எழுந்து வியாஜமிறங்கித்து புல்லும் சில்மனையான போதரைக்கணினாய் குடக்குடைந்து நீராடாதே பள்ளிக்கிடத்தியோ பாவாய் நின்றாரால் கலரந்து வெந்து கலந்தேலோர் எம்பாவாய। गोदाम्बा जीले श्रीमद् वृन्दावन की अन्यतमा एउटी गोपी भएर धेरै गोपाङ्गनाहरूका साथमा भित्र शयन गरिबक्सेकी एउटी जो गोपाङ्गना भइबक्सिन्छ, जसले मेरो नयनको सौन्दर्य छ भने भगवान स्वयं यहाँ आइबक्सिन्छ। भगवान थिम म किन जान पर्यो, भगवान मै थिम आइबक्सिन्छ भनेर निर्भर भएकी एउटी सखीलाई जगाइबक्सिन्छ। श्री धन्वी नगरमा पुनश्च श्री भक्ताङ्घ्रि रेणु चोरीलाई जगाइबक्सिन्छ, जसको छाया अनुवाद हामीले अनुसन्धान गरौँ
पक्षिणो मुखं विदारितवतः दुष्टराक्षसम् उद्धृत्य उन्मीलितवतः कीर्तिं गीत्वा गत्वा बालाः सर्वा व्रतस्थलं प्रविष्टाः। शुक्र उदितो गुरुरस्तमितः पक्षिणश्च कूजन्ति भो। कुसुमहरिणे क्षणे सुशीतलम् अवगाह्य स्नानम् अकृत्वा शय्यायां शेषे किं सालभञ्जिके त्वं समीचीनकाले कृत्रिमं विहाय मिलित्वा भोजानि तास्मच्छन्दः। हे सखी, हे भ्रमर का जस्ता काला काला नेत्र भएकी, हे मृगनयनी, हे हरिणे क्षणे, हे प्यारी सखी, ब्यूजी बक्सियोस्। सबै बालाहरू, सबै सखीहरू व्रतस्थलमा पुगिबक्सियो। पक्षिणो मुखम विदारितवतः पक्षीको मुखलाई चिर्ने भएका एउटा बकासुर आएको थियो। त्यो बकासुरको मुखलाई चिरी बक्सिने भएका दुष्ट राक्षसम उद्धृत्य उन्मूलितवतः दुष्ट राक्षसलाई उखालेर उन्मूलन गर्ने। उद्धृत उन्मूलितवतः उखालेर दुष्ट राक्षसलाई उन्मूलन गर्ने, निःशेष गर्ने। त्यस्ता भगवानको कीर्तिम गीत्वा गत्वा भगवानको नाम गाउँदै गाउँदै भगवानको महिमा यश गाउँदै गाउँदै जाँदै गर्दै गर्दै रहेका बालिकाहरू सर्वा बाला व्रतस्थलम प्रविष्टाः। व्रतस्थलमा व्रत मण्डपमा पुगिबक्सियो। उज्यालो भयो नि सखी उठी बक्सियोस्। कहाँ उज्यालो हुँदो भएको छैन। उज्यालो भयो, सबै बालिकाहरू गइसके। शुक्र उदितो, त्यो निभाइदेऊ नि तलाई उता जाँदाखेरि। शुक्र उदितो, शुक्र उदाय गुरु अस्त भए। शुक्र उदाय भनेको तामसी व्यक्तिहरू पनि आफ्ना काममा लागे, अर्थात् दैत्यहरूको बोलबाला हुन थाल्यो। शुक्र उदाय गुरु अस्त भइसक्नु भयो। सात्विक समय लुप्त हुन आँट्यो। उज्यालो भएको सङ्केत पक्षीहरूले पनि चहचह गर्न लाए आफ्ना गुणबाट चारा लिनको लागि। हे कुसुम हरिणे क्षणे, हे पुष्पमा रहने भएको हरिणको जस्तो नेत्र भएकी, अर्थात् पुष्पको हरिण भनेको भ्रमर, भ्रमरका जस्ता काला काला नेत्र भएकी हे सखी, सुशीतलम अवगाह्य, शीतल जलमा स्नान नगरेर अनि शय्यामा सुति बक्सेको छ। हे सखी, हे सालभञ्जिके, तम समीचीन काले, हजुरले यो समय भगवानको अनुसन्धान गर्ने उत्तम समयमा कृत्रिमम विहाय, यो यति बेला बनावटी गर्ने होइन, वास्तवमा यथार्थ भगवत अनुभव मिल्ने ठाउँमा भित्र एक्लै अनुभव गरेर किन बस्ने र। पर्याप्त धान हुँदाहुँदै अनि शिला खोज्न जाने हो र उठी बक्सियोस्, हाम्रो अभिप्राय बुझी बक्सियोस् भनेर प्रार्थना गरी बक्सिन्छ। त्यसको व्याख्यामा आचार्यले आज्ञा गरी बक्सिन्छ। पक्षीको मुखलाई विदारण गर्ने भनेको खाडलमा आहार खोज्न गएको एउटा बकुला बकासुरले ग्वालबालहरूलाई दुःख दिएको थियो। भगवानका सामने आइपुग्यो, भगवानले त्यसलाई समाप्त पारिबक्सियो। त्यस्ता भगवानको महिमा गाउँदै दुष्ट राक्षसम उद्धृत्य, दुष्ट राक्षसलाई समूल निर्मूल गरी बक्सिएर, अर्थात् दुष्ट राक्षस भनेको
जुन दुष्ट राक्षसले मातापितालाई पनि अलग्यायो, भगवान राम र सीतालाई अलग्यायो, त्यस्तो दुष्ट राक्षस प्राण र शरीरलाई अलग्याए जस्तै घोर अक्षम्य अपराध गर्यो। त्यस्तो अत्यन्त निर्दयी त दुष्ट रावण नभनेर त्यसलाई दुष्ट राक्षस त्यसलाई भन्ने शब्द नै छैन, त्यति यति नीच कि त्यसलाई भन्ने शब्द छैन। अनि त्यसले के गर्यो, त्यसो हुनाले त्यसलाई भगवती जानकीले पनि त्वम्नी च शशवत स्मृतः भनेर त नीच होस् भनी बक्सियो। अनि दुष्ट राक्षस किन बनेको त? राक्षस भने त भइहाल्थ्यो नि, राक्षस भने त सबै दुष्ट हुँदैन नि त। राक्षस जातिमा विभीषणस्तु धर्मात्मा, विभीषण धर्मात्मा नै भइबक्सिन्छ। त्यसो हुनाले दुष्ट राक्षस भनेर यहाँ बताएको साधु राक्षस पनि छन्। त समुद्रित्य उन्मिलवत उखालेर निर्मूल गर्ने, त्यसलाई काट्दिने भने त ज्वरो रहिराखेको हुनाले फेरि पलाउँछ, ज्वरेबाट उखालेर निर्मूल गरिदिने। जस्तै दिलामण्डप प्रदेशमा भगवानको जो राजमार्ग हुन्छ, राजवीथी हुन्छ, भगवानलाई सवारी गराउँदा परिक्रमा गर्ने मार्ग जो हुन्छन्, ती मार्गमा कुनै प्रकारका झार घाँसहरू आयो भने तिनलाई जसरी उखालेर फालिन्छ, मार्ग शोधन गरिन्छ, त्यस्तै चाहिँ भगवानले पनि दुष्ट राक्षसलाई जरेदेखि उखालेर होरियाइ बक्सिनु भएका त्यस्ता भगवानको यश पुण्य यशलाई गीत वा गाउँदै, कस्तो त जसको यशलाई शत्रुहरूले नै गाउँदछन्। शत्रुः प्रख्यात वीर्यस्य रञ्जनीयस्य विक्रमहि भने अनुसार शत्रुहरूले पनि जसको पराक्रमलाई मुक्त कण्ठले कसरी भगवानलाई बिर्सन सक्छन् त, त्यसैले भगवानलाई सम्झँदै सम्झँदै गइरहेका छन्। प्रीतिमतीनां बालानां त्यक्तुम् अशक्यम् इति वक्तव्यं किम्? चलो जय श्रीमन्नारायण। अवरोध भएको थियो एकछिन। प्रीतिमतीनां बालानां त्यक्तुम् अशक्यम् इति वक्तव्यं किम्? अतिशय प्रेमले युक्त भएका बालिकाहरूले भगवानलाई त्याग्न सक्नुहुन्न भन्ने विषयमा भन्ने ठाउँ छ र? भगवान यस्ता भइबक्सिन्छ कि भगवानले आफ्ना गुणले सबैलाई आफ्ना बसमा गरी बक्सिन्छ। सारा संसारलाई त्यो पराक्रम, त्यो वैभव, त्यो गुण भगवानमा छ। सत्येन लोकान् जयति, सत्यले संसारलाई जितिबक्सिन्छ। मातापितालाई सेवाद्वारा जितिबक्सिन्छ, शत्रुहरूलाई पराक्रमले जितिबक्सिन्छ। सत्येन लोकान् जयति धनुषा युधिशास्त्रवान् गुरुन् शुश्रूषया चैव। धनुषा सत्येन लोकान् जयते जयते दीनान् दानेन राघव, दीनान् दानेन राघवः गुरुन् शुश्रूषया चैव धनुषा युधिशास्त्रवान्। भगवान श्रीहपति श्रीमन्नारायणले सारा देव दानव यक्ष गन्धर्व किन्नर सबैलाई जिति बक्सिन्छ। भगवानले चाहेका अवस्थामा भगवानदेखि बाहिर कोही जान सक्दैन। सबै भगवानका चङ्गुलभित्र भन्छ नि, मेरे चङ्गुल के अन्तर, भगवानका मुठीभित्र छन्। मुठीभित्रको झिङा हो हामी के हो र? भगवानले चाहेका खण्डमा सबलाई स्वाधीन गर्न सकिबक्सिन्छ। त्यसो हुनाले हामीहरूलाई चाहेरै त होला नि यस्तो पवित्र नित्य निर्दोष एष निष्कण्टकः पन्था यत्र संकीर्त्यते हरिः कुपथं तं विजानीयात् गोविन्द रहितागमम्। यो पवित्र शुद्ध निर्मल सोझो सरल जुन बाटामा हिँड्दा आनन्द अनुभूति हुन्छ,
साधन गर्दा पनि आनन्द अनुभूति हुन्छ भने त्यो साध्य भगवत प्राप्त हुँदा कति आनन्द आउला, वाचा मगोचर आनन्द। त्यस हुनाले त भगवान यस्ता गुणले युक्त भइबक्सिन्छ कि शत्रुहरूलाई पनि भगवानले आफ्ना बसमा गरिबक्सिन्छ। धनुषा युधि सात्रवान आफ्नो रञ्जनीय से विक्रमै, आफ्ना अद्भुत धर्मयुक्त पराक्रम, छल कपटयुक्त होइन, धर्मयुक्त पराक्रमले सबैलाई आफ्ना बसमा राखिबक्सिने भएका त्यस्ता भगवान भइबक्सिन्छ भने त्यस्ता भगवानलाई प्रेम पासले बाँधिएका यी गोपकुमारीले के बिर्सन सक्नुहुन्छ, छोड्न सक्नुहुन्छ र यस विषयमा त केही भन्ने ठाउँै छैन। ओहो, अद्भुत प्रेमले युक्त भएकी बालिकाहरू। त्यसो हुनाले हे सखी, सबैलाई भगवानले आफ्ना बसमा गरिबक्सिन्छ। रावण भगवानको पराक्रमको विषय भयो, उनकी बहिनी भगवानको सौन्दर्यमा क्षुब्ध नयन वाली भइन्। भगवानको सौन्दर्य देखेर छक्क परिन्, यस्तोरी छक्क परिन्, यति आनन्द विभोर भइन् कि नाक कान काटिदिने उनै राम लक्ष्मणलाई तरुणौ रूप सम्पन्नौ सुकुमारौ महाबलौ पुण्डरीक विशालाक्षौ चिरकृष्ण जिनाम्बरौ। कस्तो मुक्त कण्ठले महिमा गाउँछिन्। ती हरामीले यान त्यान यस्तो यस्तो दुनियाँभरको गाली गरेर मेरो नाक कान काटे भनेर नभनेर गएर शिकायत गर्दा तरुणौ रूप सम्पन्नौ, अत्यन्त तरुण छन्, रूप सम्पन्नौ, कस्तो रूप बताइएको छ भने यौवन लावण्य आदि अद्भुत अवयव शोभा, समूहको शोभा, त्यस्तो भन्दै मुक्तकण्ठले महिमा गाउँछिन्। त्यस हुनाले भगवानको सौन्दर्यमा क्षुब्ध नेत्रवाली भइन् बहिनी चाहिँ। दाजु रावण भगवानको पराक्रमको विषय भए, बहिनी सौन्दर्यको विषय, त्यस्तै भाइ शील गुणका विषय भइबक्स्यो। भगवान शरणागत वत्सल भइबक्सिन्छ। ओहो, यस्ता भगवान राम भनेर विभीषण पनि भगवानका गुणका विषय भइबक्स्यो, तर शील गुणका विषय। त्यसैले त्यस्ता भगवानको नाम गीत्वा गत्वा, गाउँदै हिँड्ने अरे। भनेको के भनेको त? व्रतस्थलमा जाँदा कसरी जानु भएको छ त? गीत्वा गत्वा, भगवानको गुण वर्णन गर्दै गर्दै। बाटो खर्च के हो त? कसरी जाने त? के लिएर जाने त? गच्छताम दूरमध्वानं तृष्णा मूर्छित चेतसाम पाथेयम पुंडरीकाक्ष नाम संकीर्तनामृतम। भगवान गोविंद को पवित्र श्री नाम संकीर्तन नै वास्तवमा बाटो खर्च हो। त्यस्तो भगवानको नाम संकीर्तन गर्दै गर्दै जानुभयो सखीहरू। पाथेयम पुंडरीकाक्ष नाम संकीर्तनामृतम, त बाटो खर्च श्री नाम हरे। त्यस हुनाले नित्य सूर्यले भनेको स्वीय चरणौ गीत्वा, हजुरका श्री चरणको गान गर्दै गर्दै, बाला इत्यादि। त बालाहरू गए भनेको अस्माभिर गत्वा बोधना र सखी, हामीले गएर बिउजाउने ती बालिकाहरू त बिउजेर गइसक्नु भयो। राम राम राम, कति गल्ती भयो हाम्रो। गोप बालिकाहरू पनि गइसक्नु भयो। पया दूध आछ है राजा। त्यसो हुनाले अस्माभिर बोधनारः, अस्माभिर गत्वा बोधनारः बाला अपि तब पूर्वमेव प्रबुद्धा जग्मु। हजुरभन्दा पहिले नै बिउजेर गइसक्नु भयो सखी, उठी बक्स्योस्, व्रतस्थलमा पुगिसक्नु भयो। त्यसो हुनाले भगवान कृष्ण स्वयं पनि समूह रूपमा गएर व्रतस्थलमा प्रवेश गरी बक्स्यो, भगवान कृष्णका साथमा ती गोपिनीहरू। त्यस हुनाले
बिउजी बक्सी उज्यालो भयो। तिनीहरू गए भनेर त्यही उज्यालो मान्ने त? बालिकाहरू जानुलाई उज्यालो मानिन्छ कि उज्यालो भएर उज्यालो मानिन्छ भन्दा सखी उज्यालो भयो के। शुक्र उदित, शुक्र उदाए गुरु अस्ताए, अर्थात् शुक्र उच्च स्थलमा गइसके, गुरु अस्त भइसके भनेको अभिप्राय। तिमीहरूलाई त्यस्तो लाग्यो कि देखे जतिका नक्षत्रलाई तिमीहरूले गुरु र शुक्र भन्छौ, कोही अस्ताए कोही उदाए भन्छौ। त्यति मात्र होइन सकी, पक्षीहरूले पनि उज्यालो भएको सङ्केत गरे, चहचह गरेर चारा लिन गइसके। त्यस हुनाले पक्षी बिउजेका मात्र होइनन्, आहार लिनको लागि गइसके, जान लाए। प्रबोधन मात्रम बिना आहारम अन्यस्य कुजन्तो जग्नु। आहार खोजेर सुन्दर कलरव गर्दै गइसके पक्षीहरू। त्यस हुनाले हे कुसुम हरिणे क्षणे, यस्तो पुष्पमा रहने भएको, पुष्पमा रमाउने भएको मृग भनेको भ्रमर जस्तो नेत्र भएकी हे सखी, हे अर्थात् कुनै मृग विशेष, हे हरिणे क्षणे, हे मृग नयनी। हरिण शब्दको लक्षित लक्षणद्वारा भ्रमर नै बताइएको, भ्रमर बताउन खोजेको हो। त्यो पनि हुन्छ। अर्थात् पुष्पहारी, पुष्पलाई हरण गर्ने, पुष्पको परागलाई हरण गर्ने भ्रमर जस्तो काला नेत्र भएकी हे कृष्ण क्षणे, अर्थात् भगवान कृष्णको सतत अनुसन्धान गरेर कृष्ण नै जसका नेत्रमा रहिबसेको छ, हे कृष्ण क्षणे। सुशीतलमा बगाइए, शीतल जलमा स्नान गर्न छोडेर भनेको सूर्य उदाएपछि सूर्यको किरणले जल तात्तछ, त्यो नभएर शीतल जलमा स्नान नगरेर भगवानको वियोगको अवसरमा भरतजी पंक दिग्धस्तु जटिल, एकदम धूली धूसरित भएका भरतजी कथन्त पररात्रान्ते सरयू मबगाहते, एकदम राति राति उठेर ब्रह्म मुहूर्तमा उठेर कसरी नुहायो होला नि मेरो भाइले, बिहानै सरयूमा नुहाएका छन् भनेर भगवानले अनुसन्धान गरे। झैं भगवान कृष्णको विरहको जो ताप हो, रामको विरहको तापलाई समन गर्नको लागि राम राम भन्दै लडखडाउँदै धुली दूषरित हुँदै भरतजी गएर सरयूमा स्नान गरे। झैं हामी पनि भगवान कृष्णको विरह दूर हुने गरी स्नान नगरेर शय्यामा सुतिबक्सेको छ। त हामीमा भएको भगवान कृष्णको विरहको ताप शान्ति जसरी हुन्छ, त्यस प्रकार अब अगाडि गएर हामीहरू फेरि कहिले पनि भगवान कृष्णका साथमा विरह नहोस् भनेर स्नान गर्ने होइन, भगवान कृष्णको गुणमा अवगाहन गर्ने होइन, विरह कहिले नहोस्, वियोग कहिले नहोस् भनेर भगवान कृष्णको गुणगङ्गामा डुब्की लगाउने हो। हे सखी, त्यसो हुनाले उठी बक्सोस्। हजुरका नेत्र कस्ता छन्? तब नेत्रेण कृष्णम जित्वा, हजुरका नेत्रले भगवान कृष्णलाई जितेर, ती नेत्रद्वारा भगवान कृष्णलाई जलपान गरे चाहिँ भगवान कृष्णको रसानुभव गर्न छोडेर यस्तै दीर्घनयना बालमृगी हजुर यहाँ रहिबक्सेको छ। त सर्वलोक स्वामी भगवान कमलनयनलाई, त कमलनयन भगवान हजुर भ्रमरनयनी हजुर, त्यस हुनाले कमलनयनलाई हजुरका भ्रमरनयनले त्यो कमलनयनको जो मधु पराग हो त्यो अनुभव गर्ने होइन र यहाँ यस्तै एक्लै सुत्ने हो सकी? ओहो, हजुरका नेत्रले भगवानलाई आफ्ना बसमा गरेर अनि भगवान सहित हजुर भएर हामीले हजुरको अनुभव गर्न पाउँला, हजुरको अनुसन्धान गर्न पाउँला भनेको त
तिनी नेत्र त झन् हामीलाई भगवानदेखि वियोग गराउने हेतु हुन्छन् र। हजुरका नेत्रले भगवानलाई परवश गराएर अनि भगवानलाई जे भन्यो त्यही मान्ने गराएर हामीलाई भगवानको सन्निधिमा भगवानले स्वीकार गर्ने गराउने हजुरका नेत्र हुन्। ती नेत्रले एक्लै भगवानलाई हजुरले स्वाधीन गराएर अनुभव गरेर अनि हामीलाई वियोग गराउने हो त। हजुरका नेत्रले भगवानको साथमा हाम्रो संयोग गराउन पर्नेमा ती नेत्र हामीलाई भगवानदेखि अलग्याउने हेतु बनाउने हो र सखी। प्रेमको संवाद अर्थात शय्यायाम शेषे किम, कृष्ण भगवानले स्पर्श गरिबक्सेको, भगवान कृष्ण आएर शयन गरिबक्सेको यति बेला नभए पनि त्यही शय्याको सुगन्ध भगवान कृष्णको स्पर्शले युक्त भएको शय्यामा त्यही शय्यालाई आग्रहण गर्दै सुँग्दै बसिबक्सेको छ र के। धान्य समृद्धि हुँदा पनि शिला खोज्ने हो र। भगवान कृष्णको साक्षात प्रत्यक्ष संश्लेष मिल्ने समयमा अनि त्यो शिला खोजे चाहिँ भगवानले कुनै बेलामा जुन पर्यङ्कमा जुन शय्यामा भगवान आएर विराजमान भइबक्सियो अनि भगवान कतै गइबक्स्यो त्यही शय्यालाई त्यसैमा ब्रह्मगन्ध अनुसन्धान गरेर बस्ने हो र। अहिले त प्रत्यक्ष भगवान बिल्कुल हजुरलाई जति बेला भन्यो त्यति बेला हजुरका अनुभव विषय भइबक्सिनु हुनाले सखी उठिबक्स्योस्, भगवानलाई प्रत्यक्ष अनुभव गरिबक्स्योस्, गराइबक्स्योस्। हजुर एक्लै त सुतिबक्स्योस्, सबैलाई साथमा लिएर भगवानको अनुभव गराइबक्स्योस्। यो त राम्रो समय हो। पहिले पो कृष्ण एकतिर, गोप बालिकाहरू एकतिर, गोप बालिकाहरू भुइँतलामा लुकाएर राखिएको हुन्थ्यो, कृष्णले नदेखुन्, यिनीहरूले कृष्णलाई नदेखुन् भन्ने। अहिले त त्यस्तो छैन नि, अत्यन्त उचित समय छ। तिनी जुन जसले हामीलाई संयोग हुन दिँदैन थियो उनीहरूले आज सम्मति गरेर ल कृष्णको परामर्श अनुसार तिमीहरूले व्रत गर, कृष्णले तिमीहरूलाई व्रत गर्ने प्रक्रिया बताउनेछन्। जति बेला भन्यो त्यति बेला कृष्णको परामर्श लिएर कृष्णको साथमा तिमीहरूले यो व्रत सम्पन्न गर भनेर बस दूध हेर्न भएर बिरालालाई राखिदिए चाहिँ, बिरालालाई दूध कुन लगाइदिए चाहिँ भगवानको साथमा हाम्रो यो पवित्र सान्निध्य मिलाइदिएका बेलामा पनि अनि एक्लै पहिलेको अभ्यास अनुसार त्यही अनुसन्धान गर्ने हो र। उठ्नुहोस् सखी। अरे दही प्रशस्त भएपछि पखाले पिउने हो र। पखाले भन्ने जानिबक्सिन्छ होला नि, दही राखेको मोही पारेको ठेकोबाट दही मोही खनाइसकियो, केही पनि छैन, त्यही भएर पखालेर दिएको थियो अरे के। त्यो नहुँदा पो त्यो त पखाले खाने। अब त साक्षात भगवानलाई अनुभव गर्ने बेलामा पनि के पखाले त्यही शिला खोजे चाहिँ गरिबक्सिन्छ र उठिबक्स्योस्। अथ सकृष्णो वयम च जलक्रीडाम कुर्मः, भगवान कृष्ण हामी जलविहार गर्नेछौँ। अथ तदङ्क शयनार्ह कालम प्राप्य, भगवानको जस्तै सीतामाजीले समया बोधित श्रीमान सुखसुप्त परन्तपः, भगवान राम सीताका काखमा सुतिबक्सेको थियो। त्यति बेला श्रीमान शयन कालमा पनि अत्यन्त दिव्य सौन्दर्य भएका भगवान रामलाई जयन्त काकले अपराध गर्यो। विवश भएर मैले भगवानलाई जगाउनु पर्यो भने चाहिँ यहाँ त्यस्तो केही छैन। यहाँ भगवान आलो पालो गरेर जो अङ्कमा शयन गर्ने समयमा पनि अथ तदङ्क शयनार्ह कालम प्राप्य शय्यामाग्रह शयन सिकिम, भगवत अङ्क शयनको बेलामा पनि रिक्त पर्यङ्कमा शयन गर्ने हो र उठिबक्स्योस्। यो उत्तम अत्यन्त सौभाग्य उदय भएको समय। अहिले यस्तो राम्रो समय छ, यो समयलाई नगुमाइबक्स्योस्। मौका आउँछ पर्खँदैन, त्यसमा चुक्ने बडो मूर्ख हो। के थाहा पछाडि कस्तो समय आउँछ। किनभने
आगमिष्यत काल, आउने वाला काल, रावणादिवत वर्तमान किल, वर्तमान काल किल। रावण जस्तै, रावणले जस्तै सीता र रामको वियोग गराए त्यस्तै वियोग गराउने समय आउन सक्छ। त्यस हुनाले यति बेला कृत्रिम बनावटी नगरी बक्सोस्। कृत्रिम भनेको एक्लै कृष्णका चेष्टालाई चिन्तन गरेर शयन नगरी बक्सोस्। त्यो छोडेर सबै साथमा मिलेर भगवान कृष्णकै सन्निधिमा भगवानको अनुभव गरेर बस्ने हो। मिलित्वा भनेको अस्माकं त्वाम अप्रदर्श्य तीर्थान रूप आत्मापहारम विहाय, हामीलाई हजुरका हामीलाई, अस्माकं हजुरका हामीलाई हजुर नदेखाएर, हजुरले आफूलाई लुकाएर यो आत्मापहार नगरी बक्सियोस्। हामी सँगै मिलेर भगवानको अनुभव गरी बक्सियोस्। हामी सहित भगवानको अनुभव हामीलाई पनि गराइ बक्सियोस्। किनभने दिदी, ए सखी, शेष हरायो भने त शेषीले खोज्दछन्। शेषी हराए के गर्ने? हजुर हाम्रो शेषी होइन र? हामी हराए, हामीले बिराए, हजुरले हामीलाई खोजेर हामीहरूलाई परिमार्जित गर्ने हो। तर हजुर नै हराउने भने, यो सबै काम हजुरले गर्ने हो अनि हजुर नै सुध दिने भने हामी के गर्ने? त्यसो हुनाले ए सखी, शेषी शेष हरायो भने शेषीले क्षमा गर्दछन्। अब शेषी शेष हरायो भने शेषीले क्षमा गर्छु भन्ने पनि हुनुहुन्छ। शेषी नै हराइदिए अनि कसले क्षमिष्यामी कसले भन्ने? क्षमामी भन्ने पनि कोही रहँदैन। शेषित्वस्य अपहारे क्षमामी इति वदन्तो न सन्ति। यो दोष रहिराख्ने हुनाले हजुर उठी बक्सियोस्, मिलेर भगवानको अनुभव गरौँ हे सखी भनेर भनिबक्सिन्छ। यसको स्वापदेशमा व्रतस्थल भनेको के हो त? स्वापदेश भन्ने हिजो पनि भ्याइएको थिएन। हिजो पनि बडा राम्रो कुरा थियो। माने यति दुध दिने गाईहरू छन् कि पुरै सबै आँगन नै, घर नै, गोठ नै हिलो बनाइदिने भनेको, दुध भनेको हिजो निवेदन गरेँ, दुध भनेको अत्यन्त भोग्य ज्ञान हो, परम पवित्र ज्ञान हो। अनि गोठ भनेको आचार्यहरू रहने सान्निध्य हो, जहाँ गाई भनेको आचार्यहरू भइबक्सिन्छ। गाईका 4वटा स्तन नै आचार्यले हिजै निवेदन गरेका थिए। 4 प्रकारले उपदेश दिने 4वटा हेतु। सबैभन्दा उत्तम हेतु भगवानको गुणानुभव नगरिकन बस्न नसक्ने। मध्यम हेतु अब शिष्यको दुर्गति देख्न नसक्ने। अनि तेस्रो हेतु शिष्यको प्रार्थना। अर्को हेतु भगवानको आज्ञा। 4वटा स्तन, 4 हेतु रूपी स्तनबाट आचार्यहरूले ज्ञान दिइबक्सिन्छ भने जस्तै यहाँ पनि सबै सखीहरू व्रतस्थलमा गए भनेको के हो त? व्रतस्थल भनेको प्रवचन मण्डप, सत्सङ्ग स्थल, जहाँ कालक्षेप गरिन्छ। गोपकन्याहरू भनेका को हुन् त? सबै बालिकाहरू गए भनेको अनन्यार्ह शेष भएका, भगवानकै लागि जसको जीवन छ, भगवत भागवत आचार्यका अनन्यार्ह शेष आकारत्रय सम्पन्न, अनन्यार्ह शेषत्व, अनन्य भोग्यत्व, अनन्य शरणत्व, त्यस्ता आकारत्रय सम्पन्न महाभागवतहरूलाई भाला भनेर बताइएको हो। शीतल जल भनेको के हो त? सुशीतलम जलम अवगाह्य। शीतल जल भनेको दिव्य ज्ञान हो।
दिव्य कथा श्रवण गर्नुलाई शीतल जल भनिन्छ। अनि सुन्दर नेत्र भएकी कुसुम हरिणे क्षणे भनेको के हो त? नेत्र भनेको ज्ञान हो, अत्यन्त सूक्ष्म ज्ञानले युक्त भएकी, ज्ञान सम्पत्तिले सम्पन्न भएकी यस्ती हे सखी। कस्तो ज्ञान त? बिर्सेर पनि देवतान्तरलाई उपाय नमान्ने। यो सबैले बुझ्ने मसिनो कुरा छ। आफ्नो शरणागत भएर भगवानलाई एक दिन शरणागति गरियो, त्यसपछि म हजुरको हो भनेर भगवानलाई बिर्से नभनेर भगवानलाई बिर्से पनि आपत्ति परे पनि अरूलाई हजुर मेरो रक्षक भइबक्सोस् नभन्ने। जस्तै विवाह गरेकी वधुले पतिलाई प्रेमसँग मेरा प्राणनाथ भन्छन्। सधैँ नभनु, सधैँ मेरा प्राणनाथ भन्ने, एक दिन मात्र हजुर पनि मेरा, अर्थात् एक दिन म हजुरकै सेवामा रहन्छु, सब प्रकारको सेवा भनेर कसै कुनै परपतिलाई परपुरुषलाई भन्छन् भने सधैँ आफ्ना पतिको अनन्य सर्वविध सेवा गरेर बसेकी नारीले परपुरुषलाई एक दिन वचनले मात्र भन्छन् भने पनि अत्यन्त त्यो अक्षम्य अपराध हुन्छ। त्यो बाणीले उनलाई आफ्नै मनलाई शान्ति दिँदैन। अहो मैले कत्रो घोर अनर्थ बोले, वचनद्वारा मात्रै, कर्मले कुनै अनर्थ नभए पनि हो। त्यस्तै झैं भगवान श्रीमन्नारायणका शरणमा परेपछि भागवत आचार्य बाहेकहरू कसैलाई कहिल्यै पनि बिर्सेर पनि उपाय मान्न हुँदैन। यो कुरा मननीय हो, सम्झने भने सही अर्थ। अरूलाई उपाय मान्दा उनी अरू देवताहरू पनि बडा दुखी भइबक्सिन्छ। हरे राम राम। एउटा कुनै राजकुमारले राजाको नोकरसँग मलाई जडेउरी दिनुहोस् न, मलाई खाना दिनुहोस् न भन्नु जस्तै हो। भगवानले के दिइबक्सिन्न र आफ्ना शरणागतलाई? जो विश्वम्भर भइबक्सिन्छ, सारा विश्वलाई उहीँले पालन पोषण गरिबक्सिया छ। कस्तो मान्छेले नजानेको होला? भगवान रक्षक, पालक। पालक भनेको के हो त? अनिष्ट हटाएर इष्ट दिने, सबै दिने त भगवानले हो नि। त्यस्ता भगवानलाई बिर्सेर अरूलाई, भगवानलाई एक दिन उपाय वर्ण गरिसकेपछि नसम्झनुस्, सही भगवानको विपरीत आचरण नगर्नुस्। बस एक दिन भगवानको नाम आचार्यका माध्यमले भगवानलाई उपाय वर्ण गरिसकेपछि त्यो शरणागति भाव नछिन्ने उपाय गर्नुस्। त्यति भए भगवानलाई नसम्झे पनि केही हुन्न। के भनेर गरियो त त्यति बेला? पितरम मातरम दारान सर्वकामाश्च साक्षरान। सबैलाई छोडेर लोक विक्रान्त चरणौ शरणम ते ब्रजम विभो भनेर गरेको शरणागतिलाई, त्यसलाई छाडिदिने भने सिद्धिएन। अलिकता बस प्रेमको काँचो धागो हो, अलिकता बिग्रे त खत्तम भयो। त्यस हुनाले बडा सावधानपूर्वक हिँड्न पर्दछ। त्यो प्रेमको साँगुरो गलियो, हेमा म भगवानकै हुँ, प्रेम गली अति साँकरी या में दो न समाए। संसारलाई संसार पनि यो पनि मेरो उपाय हो भने त यो भगवान छोडिदिई बक्सिन्छ। अरूलाई उपाय मानेपछि भगवानले छोडिदिई बक्सिन्छ। अरू उपाय नै होइनन्, अरू अपाय हुन्, विघ्न हुन्। अनि यहाँबाट नि गइयो, उताबाट त गइयो। त्यस हुनाले त्यस्तो अनन्या र शरण भएका बालकहरू बालिकाहरू जो बिर्से, भगवानलाई बिर्से पनि अरूलाई उपाय नमान्ने, त्यस हुनाले वास्तवमा यस्ता श्रोता पनि दुर्लभ हुन्छन्, वक्ता पनि दुर्लभ हुन्छन्। यस्ता उत्तम श्रोताहरू र उत्तम वक्ताको यहाँ चर्चा हो। भित्र शयन गरेकी सखी भक्ता भइबक्सिन्छ, अर्थात् आचार्य चरण भइबक्सिन्छ।
श्रोता कस्ता हुन्छन् त? श्रोता पनि एकदम यस्थित्वा विमुखम प्रणम्य विधिवत त्यक्तान्यवादो हरे, अरू बातलाई बिर्से छोडेर बस भगवान कृष्णका गुणगणमा डुबकी लगाउनेवाला त्यस्ता उत्तम श्रोता। उत्तम वक्ता कस्ता हुन्छन् त? उत्तम वक्ता ती हुन्छन् कि केवल भगवानका पावन गुण वर्णन गर्दछन्, भगवत भागवत आचार्यका गुण। त भगवत सम्बन्धी को गुण गाउँदछन् त्यस्ता उत्तम वक्ता उत्तम श्रोताहरू यहाँ बताइएको हो। अनि शुक्र उदाय गुरु अस्ताय भनेको के हो त? गुरु भनेको सात्विक काल, सात्विक समय जान आँट्यो, तामसिक समय आउन आँट्यो। त्यस हुनाले बिउजी बक्सियोस्, बेर नगरी बक्सियोस्। वास्तवमा यो संसारमा यहाँभन्दा उत्तम समय छ भगवानको भक्ति गर्नु, सत्सङ्ग सुन्नु, तत्त्वहित पुरुषार्थको ज्ञान सुन्नु, मन्त्र सुन्नु, मन्त्रार्थ सुन्नु, मन्त्र रहस्यार्थ सुन्नु, मन्त्र प्रतिपाद्यार्थ सुन्नु। यहाँभन्दा अरू सौभाग्य कुनै हुन सक्छ? त्यसमा उठी बक्सियोस्, सखी उठी बक्सियोस्। भो भो मूर्खजना किमस्ति भुवने तस्मात् परं दैवतं श्रीनारायण वैभवं न सुगमं यावद् विपन्नो धियात् निष्कृष्टं कथयाम्यहं नहि पुनस्तस्मात् परं दैवतं गोपालस्य हरे पदाम्बुजयुगं संश्रित्य संजीवत। हे संसारका जन हो, उठ्नुहोस् उठ्नुहोस्। हे आचार्य हजुर पनि बिउजी बक्सियोस्। यी आएका मुमुक्षुजनलाई दिव्य ज्ञान दिई बक्सियोस्। ये संसारका मूर्खजन हो, वास्तवमा यो संसारमा भगवान श्रीहपति श्रीमन्नारायण भन्दा अरू कुनै परदेवता छ र? श्रीनारायणको वैभव विपत्ति नआएसम्म थाहा हुँदैन। विपत्तिमा बल्ल ज्ञान आउँछ। त्यही हुनाले होला विपदः सन्तु न शाश्वत तत्र तत्र जगद्गुरो भवतो दर्शनम यत् स्यात् अपुनर्भव दर्शनम भनेर कुन्ती माताजीले भनिबक्सियो। सम्पत्तिमा व्यक्ति प्रमादी हुन्छ, असावधान हुन्छ। विपत्तिमा केही सात्विक अंश रहेको व्यक्ति, भगवानको अनुग्रह भाजन भएको व्यक्ति विपत्तिमा सावधान हुन्छ र त्यो विपत्तिले वास्तवमा जो अविनाशी सम्पत्ति त्यसलाई प्राप्त गर्ने सौभाग्य दिन्छ। विपदो नैव विपदः सम्पदो नैव सम्पदः विपद विस्मरणम विष्णु सम्पन्न नारायण स्मृति। भगवानलाई सम्झनु सम्पत्ति हो, भगवानलाई बिर्सनु विपत्ति हो। त्यस हुनाले भगवानको कृपा नभएसम्म यो भगवानको वैभव जान्न सकिँदैन। त्यस हुनाले अत्यन्त उत्तम कुरा यही हो कि भगवान नारायण भन्दा अरू प्राप्य वस्तु कुनै पनि छैन। त्यस हुनाले त्यस्ता भगवानको गोपालस्य हरे पदाम्बुजयुगम संश्रित्य संजीवत। भगवानको चरणकमलको आश्रय गरेर बाँच्नुहोस् भनेर यही बताइ बक्सिएको हो। आजको गाथाको अर्थ शाखानामुपरि स्थितेन मनुना मूलेन लब्धात्मकः सत्ता हेतु सकृज्जपेन सकलं कालं द्वयेन क्षिपन् वेदोत्तंस बिहारी सारथि दया गुम्फेन विश्रम्भितः सारज्ञो यदि कश्चिदस्ति भुवने नाथः सयूथस्य न। वेद वेदान्तमा वेदका शाखामा, जो वेदका शाखाका माथि वेदान्तमा रहेको जो श्रीमन्त्र हो, शाखानाम उपरिस्थितेन मनुना, वेद वेदान्तको जो सार अंश हो, चारै वेद वेदान्तलाई दोहन गरेर निक्लेको चार वेद वेदान्तको सार चार अक्षर, त्यो चार अक्षरले युक्त भएर फेरि त्यसलाई प्रणव र अन्तिममा चतुर्थ्यन्त नमः शब्द लगाइदिएर भएको जो
श्रीमदष्टाक्षरी मन्त्र जो छ त्यो श्रीमदष्टाक्षर मन्त्र द्वारा मूल मन्त्र मनुना मूलेन भनेको मूल मनु भनेको मनुको अर्थ मन्त्र हो। त्यसद्वारा आत्मसत्तावान भएको जो व्यक्ति छ शाखानाम उपरिस्थितेन मनुना मूलेन लब्धात्मक मूल मन्त्रले आत्मसत्तावान बन्दछ व्यक्ति। मूल मन्त्रले ऐना देखाउँदछ आत्मा आत्मा के हो परमात्मा के हो त्यो ज्ञान गराउँदछ। बस मूल मन्त्रले एकै दिन आचार्यका श्रीमुखबाट उच्चारण गरे अनुसार आफूले फेरि अनुच्चारण गरिदिएपछि त्यो विश्वासमा रहेपछि त्यो सत्तावान भयो। मूलेन लब्धात्मक सत्ता हेतु सकृत जपेन सत्ताको लागि एकपटक जपेर अनि अरु समय के गर्ने त सकलम कालम द्वयेन क्षिपन सबै समय द्वय मन्त्रले व्यतीत गर्दो छँदो। द्वय मन्त्रले मूल मन्त्रद्वारा आत्मसत्ता प्राप्त भयो। द्वय मन्त्रद्वारा सर्वतन्त्र स्वतन्त्र निरङ्कुश भगवानको शरणमा परे पनि उहाँले त्याग दिए के गरौँला भन्ने यदि डर आयो भने द्वय मन्त्र रूपी पंखाद्वारा उसलाई शीतलता प्राप्त हुन्छ। त द्वय मन्त्रको अर्थानुसन्धान पूर्वक भगवानको निरङ्कुश ऐश्वर्य निरङ्कुश स्वतन्त्रताले हामीलाई त्यागे के गर्ने होला भनेर नडराउनु सकियो। द्वय मन्त्रको शीतल जलमा डुब्की लगाएर अनि समय यापन गर्ने। द्वयेन सकलम कालम द्वयेन क्षिपन सकलम कालम द्वयेन क्षिपन अनि वेदोत्तंस बिहारी सारथि दया गुम्फेन विश्रम्भित मोक्षयिष्यामि माशु च भन्ने भएका भगवानको जो अन्तिम चरम मन्त्र भनिन्छ अन्तिम उपदेश जो उपदेश गरेपछि अत्यन्त सारांश हो। 1.25 लाख ग्रन्थ महाभारतको सारांश चरम मन्त्र त्यो अर्जुनको सारथी जो भइबक्सिन्छ हामी सबैका सारथी वास्तवमा भगवान कृष्ण हो। त्यस्ता सारथीका श्री वचनद्वारा गुम्फेन वेदोत्तंस बिहारी सारथी दया गुम्फेन विश्रम्भिता दयाले गुम्फित भएको दयाले गुटमुटिएको त्यस्तो दया ओतप्रोत भएको त्यो वचनद्वारा पार्थ सारथीको श्री वचनद्वारा विश्रम्भित ढुक्क परेको छँदो। त्यस्ता कुनै जो आचार्य भइबक्सिन्छ ज्ञानी महाभागवत भइबक्सिन्छ त्यस्तालाई प्रार्थना गरिएको हो। त्यस्ताको आज्ञा अनुकूल चल्ने भएका जोहरू सखी हुन् अर्थात् जिज्ञासु जो भाला हुन् भनेको पाण्डित्याभिमानलाई छोडेर अत्यन्त सरल स्वभाव निश्चल स्वभावमा छल कपटले रहित भएका त्यस्ता उत्तम अधिकारी जिज्ञासु महाभागवतहरू जो श्रोता भइबक्सिन्छ उहाँहरूले प्रार्थना गरिबक्स्यो उठिबक्स्यो भनेर। त्यस हुनाले गुरु अस्तायो भनेको शुभ मुहूर्त जान आँट्यो अशुभ मुहूर्त आउन आँट्यो शुक्र उदाए तामसकाल आउन थाल्यो। यस्ता व्यक्ति आउने छन् कि जसले केही छैन ईश्वर छैन यो बेकार हो भन्ने खालका भुङ्क्ते वेत्ति च देह एव समः भूतानि तेष्वेकधि किण्वादौ मदशक्तिवत् कर्तुफलं भोक्ता न कोऽपि स्थिर भन्ने खालका अरे केही पनि छैन यावत् जीवेत सुखम जीवेत ऋणम कृत्वा घृतम पिबेत भन्ने खालका व्यक्तिहरू खानी उड्नीमा जहाज नखानु चारखुट्टेमा चारपाई नखानु त्यस्ता खालका जे पायो जहाँ पायो जहिले पायो जस्तो पायो त्यस्तो लुडाउने खालका त्यस्ता अधमहरूको समय आउन आँटेको छ। त्यस हुनाले यो समयमा सावधान भएर भगवानका दिव्य कथा श्रवण गरौँ जीवन धन्य धन्य गरौँ कृतकृत्य बनौँ भनेर निवेदन गरिएको हो।
अब आज यहीं नहीं राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। ए अनंता ल राजा।